नारीले आटे गर्न नसक्ने केही छैन। समाजमा धेरै त्यस्ता नारीहरू छन् जो कसैलाई केही गुनासो नगरी साहसी भई जिन्दगी बाँचिरहेका छन्। हरेक पाइलामा सङ्घर्ष गर्दै कयौँ अवरोधको सामना गर्दै आफ्नो लागि मात्र नभई आफूले आश्रय दिएका धेरै बालबालिकाका लागि साहसी कदम चालिरहनु भएकी एक नारी। आँट, साहस, क्षमता र आत्मविश्वासले नै आफूलाई प्रमाणित गर्नुभएकी नेपालको पहिलो हेभी बस ड्राइभर आजको नारी रेबिका थापा साहनी। मानिस भएर जन्मिसकेपछि जिन्दगीको हरेक पाइलामा चुनौती हुन्छ, सङ्घर्ष गर्नै पर्छ। सबैले भन्छन् हिम्मत र साहसका साथ अगाडि बढ्नु। भन्न त सजिलो छ, तर जसले भोगेको हुन्छ उसैलाई बढी थाहा हुन्छ। निडर भई सङ्कल्पको मैदानमा त्यही हिम्मत र साहसका साथ अगाडि बढ्नुभएकी एक सफल नारी आजको नारी रेबिका थापा साहनी। नमस्कार दर्शकवृन्द, आजको नारी कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। हेरिरहनु भएको छ नारी टेलिभिजन। एक्काइस वर्षको उमेरमा बुटवलकी रेबिका थापाले ड्राइभिङ सुरु गर्नुभयो। सुरुमा टेम्पो चलाउनुभयो, बिस्तारै माइक्रो, हायस हुँदै ठुलो गाडी चलाउनुभयो। त्यो बेलामा केटाहरूको हुलमुलमा पसेर ड्राइभिङ गर्ने काम सजिलो थिएन। टेम्पो चलाउनु भयो, त्यसपछि मिनी चलाउनु भयो, अनि त्यसपछि हेभी बस नै चलाउनु भयो। सो बस चलाउँदाको पहिलो दिनको पहिलो क्षणको अनुभव सुनाउनु पर्दा, मैले 60 सालदेखि चाहिँ टेम्पो चलाएँ होइन, अनि 64-65 सालदेखि चाहिँ मिनी चलाएँ, अनि त्यसपछि 70 सालमा आएर चाहिँ मैले साझा चलाएको हो पहिलो हेभी बस। 70 सालमा नयाँ साझा आयो, वैशाखमा साझा आयो, वैशाख जेठ असारदेखि मैले चलाएको होइन, असार साउनदेखि चलाएको। तर त्यो बेलामा चलाउँदाखेरिको अब छेड त अब सानो गाडी चलाइराखेको होइन, ठुलो गाडी चलाउँदाखेरिको खुसीको छेड त छुट्टै नै हुन्छ, अब त्यो बयान गर्ने हुनै छैन। त्यो एउटा रहरको पाटो पनि भयो हेभी चलाउने चाहिँ। अनि कस्तो थियो, डर लागेको थिएन जस्तो? अब आज त हामीले हजुरलाई प्रत्यक्ष देख्न पनि देख्यौँ होइन, स्टेयरिङ मजाले चलाइरहनु भएको थियो, मजाले हामीलाई घुमाएर पनि घुमाउनु पनि भयो बसमा। सो त्यो फर्स्ट टाइम चलाउँदाखेरि त्यो उकालो ओह्रालो कति कुराहरू हुन्छ नि त होइन, टेक्निकल कुराहरू भयो बसको, कस्तो अनुभव थियो हजुरको? यस्तो छ, अब उकालो ओह्रालो चाहिँ मैले मिनी चलाइसकेको थिएँ, मैले यो भ्यालीभित्र मात्रै चलाएँ होइन त्यो दिनमा, अब अहिले त सबै ठाउँमा चलाइयो। अब त्यो बेलामा चाहिँ अब लगनखेलबाट बस पार्कसम्म चलाउँदाखेरिको त्यहाँ त अब उकालो ओह्रालो भनेको धेरै ठाउँहरू पनि छैन नि त, लाजिमपाटकोहरू हो होइन, अनि कलङ्की उहरूको। अब साझा चलाउँदाखेरि ठुलो गाडीको स्टरिङमा बस्दाखेरि, त्यो सिट ड्राइभर सिटमा बस्दाखेरि स्टरिङ घुमाउँदाखेरि चाहिँ त्यो मजा नै छुट्टै हुन्छ क्या। सालमा नेपालमा साझा भर्खर आएको थियो। उहाँले अरू सबैको तुलनामा अलिक बढी ट्रायल दिनु परेको र रुट टेस्ट दिनु भएर मात्र उहाँलाई साझा यातायात गाडीको चाबी थमाइदिएको थियो। महिला भएको कारणले पनि उहाँले धेरै चुनौतीको सामना गर्नु परेको थियो। सुरु सुरुमा त हजुरलाई पत्याएनन् पनि होला मान्छे एकदमै। अब साझाको कुरा गऱ्यो भने साझाले मलाई एक एङ्गलले हेऱ्यो भने सपोर्ट पनि गरेको हो, किनभने साझा मैले महिला मैत्री भएर दर्तै भएर आएको थियो र सायद त्यसले सपोर्ट गरे होला भन्छु म चाहिँ होइन, नत्र भने त्यसले पनि चान्सै दिँदैन थियो होला होइन। तर साझाप्रति चाहिँ म एकदमै धन्यवादी छु, जुन दिन मलाई 70 सालमा ल नि त महिलालाई राख्नुपर्छ, रेबिकाले ट्रायल गरेको छ भनेर भन्दाखेरि त्यति बेला राख्यो, त्यसको लागि चाहिँ साझाप्रति एकदमै आभार छु। साझाको प्रबन्धकले नै रेबिकाजीको पुरानो ड्राइभर पनि हुनुहुन्छ, रेबिकाजीलाई सेलेक्ट गरेर पठाउँदा हुन्छ भनेर, हाम्रो त्यहाँ मधु सर हुनुहुन्छ, महेन्द्र पाण्डे सर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई एकदमै त्यति कुरामा चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको हो। तर सपोर्ट त गर्नुभयो, तर मलाई चाहिँ रुट टेस्ट चाहिँ गर्नुभएको थियो क्या, त्यो चाहिँ एउटा विभेद हो नि त, किनभने यही बस पार्कमा हामीले ट्रायल दिएको होइन, मसँग 2-3 जना केटाहरू थिए, यिनीहरूले यहीँ ट्रायलमा यही ट्र्याकभित्र छिराउँदा उनीहरूले भोलिदेखि गाडी हाँक्यो होइन, तर म यहाँ ट्र्याकभित्र पनि छिराएँ, अनि मेकानिकल सम्बन्धी 2-3 वटा क्वेसन पनि भयो मलाई होइन, अनि अर्को कुरा लगाएर मलाई कलङ्कीदेखि माइती घरसम्म चाहिँ रुट टेस्ट गऱ्यो क्या,
त्यो त एउटा विभेद हो नि त हैन अवश्य तर थ्याङ्क्स गॉड एकदमै गॉड गिफ्ट जस्तो लाग्छ मलाई यो सिपहरु चाहिँ हैन अरु कुराहरुमा पछाडी भए पनि यो सिपको कुराहरुमा चाहिँ मलाई एकदम भगवानले साथ दिनु भएको हो मलाई कलंकीको उकालोमा गाडी बढाउनु भनेर मेरो गाडीको साजाको पछाडी चाहिँ हाकिमको गाडी थियो हैन महेन्द्र पाण्डे सरको गाडी थियो महेन्द्र पाण्डे प्रबन्धकै बस्नु भएको थियो त्यहाँ मधु सर हुनुहुन्थ्यो त्यहाँ अरु सरहरु पनि हुनुहुन्थ्यो हैन अनि त्यहाँ गाडी बगाउ बढाउ भन्नुभयो यदि त्यहाँ मैले गाडी बगेको भएदेखि उठाउन नसकेर गाडी बगेको भएदेखि एक इन्ची मात्रै उहाँको गाडीको थुतुनामा छुन्थ्यो क्या भनेपछि कस्तो रिस्कमा होला मलाई ट्रायल लिनु भएको होइन कलङ्कीको त यस्तो भिरालो भिरालो छ नि त गाडी अनि त्यहाँनिर यत्रो लामो गाडी छ हेर्नु चलाएको छैन पहिला मैले मिनी मात्रै चलाएर गाडी बढाउ भनेर भनेपछि मैले सर्ट गाडी बढाएँ अनि कलङ्कीबाट मान्छे हाल्दै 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 पछि पछि उहाँको गाडी अगाडि अगाडि मेरो गाडी माइती घरसम्म फलो भयो यति ट्राफिक जाम थियो होइन यता काट्दा पनि मोटरसाइकल छु नि यता काट्दा पनि यता रोडको यस्तो क्यारी छु नि त्यस्तो खालकोमा पनि जोस् ट्रायल पास चाहिँ मैले गरेँ रुट टेस्ट गरेँ होइन त्यसपछि म एयरपोर्टसम्म लान्छु नि भने एयरपोर्टको गेटमा पनि छिराएँ अनि त्यसपछि मैले भोलिदेखि चाहिँ गाडी हाँकेको हो छोरा मान्छे भैल्या भए त्यहाँ ट्रायल हुन्थ्यो र चलाउन सक्छ ल है भनेर भोलिदेखि दियो नि त त्यो नयाँ थियो कि बा म भन्दा होइन के कसले जानेको थियो र त्यो अलिकति त्यो चाहिँ छ अब तर साझाले मलाई सपोर्ट गर्यो त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो साझाप्रति म धन्यवादी छु हजुरले कस्तो सपोर्ट अपेक्षा गर्नुभएको छ होइन अब सायद सम्बन्धित निकायबाट होस् अथवा कुन लेभलको सपोर्टको चाहिँ अपेक्षा राख्नुभएको छ यहाँले यस्तो छ अब यो व्यवसायहरूसँग चाहिँ कस्तो छ भने एङ्गलै छैन क्या कुन तरिकाले सपोर्ट गर भन्ने सबैले ऋण गरेर दुःख गरेरै गाडी किनिरहनुहुन्छ होइन अब कुनै साउ अब त्यसमा चाहिँ कस्तो हुन्छ भने भित्रदेखि चाहिँ म सेवा गर्छु भन्ने भाव भएको मान्छेले मात्रै हामीलाई महिलालाई गर्छ होला भन्छु म नभए गर्दैन है मनी म्यानेज गर्ने मान्छेले गर्दैन कतै लडेर ठोक्काउने हो कि कतैबाट भिरबाट खसालिदिने हो कि कतै दुर्घटना हुने हो कि भन्ने खालको डर होला अथवा अरू तरिका पनि महिलालाई राख्दाखेरि चाहिँ अब केटा मान्छेहरू लट्ठ परेर त्यहीँनिर मात्रै झुमिन्छन् एउटा हुन्छ नि त्यो प्रकारको सोचाइहरू पनि मैले समाजमा देखिरहेको हुन्छु पश्चिम पूर्व पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा मैले चलाइसकेको गाडी होइन म सबै ठाउँमा मैले ट्राभल्सको गाडी चलाउँदाखेरि त काठमाडौँ भ्यालीभित्रै हुँदैन थियो कि सबै पोखरा चितवन मात्रै बुटोल भैरव होइन त्यता मात्रै हुन्थ्यो अब मैले चलाइसकेको मान्छेलाई अहिले आएर अब म भन्नु भने मैले गएको सालमा मैले गुवा रोपडियादेखि गुवासम्म पनि चलाएँ नि त त्यो हरेक न्युजमा आएको छ त्यत्रो भिडियोहरू अपलोड भइरहेको छ त्यो त्यसै त भएको छैन नि त भनेपछि रेबिकाले चलाउन सकिरहेको सक्दो रहेछ हामीले दिउँ यसलाई मौका दिनुपर्छ अथवा कुनै मेरो ठाउँमा अरू कोही लेडिज आएर मैले जस्तै त्यसरी गरेँ भने चाहिँ दिउँ न त भनेर लेडिज ड्राइभर राखौँ लेडिजहरूलाई पनि अगाडि सार्नुपर्छ भन्ने खालको चाहिँ मैले अहिलेसम्म मान्छेहरूमा चाहिँ त्यो चाहिँ भेट्दिनँ त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा अझै पनि समाजमा महिला र पुरुषबीच धेरै भेदभाव रहेको र आगामी दिनहरूमा उहाँले आफूले गाडी किनेर दुखी र इच्छुक महिला दिदीबहिनीहरूलाई मौका दिन चाहनु भएको बताउनुभयो अब हजुरले टेम्पो चलाउनु भयो त्यसपछि मिनी माइक्रो अनि हेभी बस पनि चलाउनु भयो इन्डियासम्म पनि पुगिसक्नु भएको छ चाइनाको बोर्डरसम्म पनि पुगिसक्नु भएको छ होइन अब आउने जो महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन जो चाहिँ अब यही क्षेत्रमा लाग्न चाहनुहुन्छ म टेम्पो चलाउँछु अथवा माइक्रो चलाउँछु बस चलाउँछु भन्ने महिलाहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ होइन सकेको रहेछ कि होइन अब प्रशासनिक कामहरू पनि कति अब लाइसेन्स लिनुको लागि पनि कति गाह्रो छ होला हजुरले केही चुनौती भोग्नु भएको थियो लाइसेन्स लिनको लागि यस्तो छ लाइसेन्स लिनलाई मैले सुरुमा टेम्पो र ट्याक्सीको एकैचोटि ल्याएको कारको होइन अनि लाइट र टेम्पोको लिँदाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ अलिक गाह्रो भएको थियो अनि जब मैले 70 सालमा मैले साझाको लाइसेन्स थपेँ होइन साझाको हेभीको लाइसेन्स थप्दाखेरि चाहिँ अलिकति अब ठुलो गाडी चलाएकै छैन अनि कसरी तिनीहरूलाई ट्रायल सानो गाडी मात्रै चलाइराखेको गर्दै गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो अनि त्यहाँबाट मैले चाहिँ त्यहाँनिर दुईजोर जुत्ता लिएर गएको थिएँ क्या स्पोर्ट्स सुज अर्को जुत्ता चाहिँ लाएर गएँ अनि स्पोर्ट्स सुज लाएर मैले गर्दा जुत्ता चाहिँ दुईजोर ल्याएको छ क्रास चाहिँ हुने हो कि नहुने हो भने त्यहाँको पुलिसहरूले होइन त्यो मेरो लागि एकदमै के नौलो कुरा मेरो दिमागमा पनि के आएको हो है स्पोर्ट्स सुज चाहिँ झोलामा बोकेर गएछु क्या मैले अनि त्यहाँबाट त मलाई मैले के जवाब दिएँ भने मेरो अलरेडी जागिर छ मलाई पास हुनैपर्छ भन्ने छैन भएछ भने साझामा भिडाउँला भएन भने नै ठिकै छ इट्स ओके होइन भने मैले त्यो पुलिसलाई ल ल ठिकै छ ल पास हुनु होला भने नभन्दै म एकैचोटिमा पास भएँ है एकैचोटिमा पास भएँ अनि मैले त्यहाँ बसेको 10-15 जनाहरूलाई सबैलाई चिसो खुवाइदिएँ होइन खुसी पनि भएँ अनि ल राम्रो भयो त्यसो भएर पहिला पनि चलाउनु भएको थियो जस्तो छ नि त यालमा त यस्तो मजाले छिराउनु भयो भन्ने होइन त्यो प्रकारको एउटा खुसी चाहिँ थियो
अब गाह्रोको कुरालाई त के छ भन्दा यही गाह्रो हुन्छ भनेर मलाई एउटा कुरा मलाई जोड्न मन लाग्यो यही सन्दर्भमा होइन त्यही हिसाबले मैले चाहिँ महिलाहरूको बिचमा पनि केही कामहरू पनि गरेँ नि त मैले त 60 सालदेखि नै महिला दिदीबहिनीहरूको बिचमा पनि हल्का गाडी सिकाउने हाम्रो ग्यारेजले कोही दुःख पाएको महिलाहरू आयो भने मै कहाँ ल्याएर जोडाइदिन्थे मेरो साउजी मेरो टेम्पूको साउजी उमेश राज श्रेष्ठ होइन लगनखेलमा उहाँले चाहिँ कोही दुःख पाएको मान्छे आयो भने मलाई रेविकालाई भेट्नु न भनेर जोडाइदिनुहुन्थ्यो क्या त्यति बेला मै दुःखी छु अर्को दुःखीलाई ल्याएर मसँग जोडाइदिनुहुन्थ्यो क्या उहाँले अनि भनेपछि मसँग त्यो बेला पनि सहयोग गर्ने एउटा सहयोगको भावना उनी बेला मैले रोडबाटै गाडी छोडिदिन्थेँ कहिले कहिले साउकै गाडी भए पनि होइन ल चलाउ भनेर होइन त्यसरी पनि सेवा गरियो अनि अहिले आएर मलाई यो सङ्घर्ष यो दुःख यो ड्राइभरहरूको बिचमा साहुहरूको बिचमा होइन यो एक प्रकारको एकदमै तितोपना लाग्छ क्या सकेसम्म हामी ड्राइभरको सिटको छेउमा बसेर हाँस्दै दाँत देखाउँदै हामी हिँड्ने होइन नि त हामीलाई इज्जत साथ ड्राइभरको सिट छोड्नु पऱ्यो अनि हामीलाई ल चलाउनुहोस् न भन्नु पऱ्यो अथवा कोही म हात सफा गर्दैछु भन्यो भने ल भनेर खाली ठाउँहरूमा हात सफा गराइदिनु पऱ्यो त्यो पनि एउटा सहयोग हो त्यहाँ त गाडी ठोकिँदैन नि त होइन त्यो प्रकारको साफ सफर चाहिँ गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ अब त्यो नभएको त्यो वातावरण चाहिँ आज व्यवसायहरूबाट नभएको भएर मैले चाहिँ त्यही भएर महिला दिदीबहिनीहरूलाई भगवान्ले यदि साथ दियो सबैजनाले मलाई सपोर्ट गर्नुभयो भने चाहिँ मैले चाहिँ एउटा गाडी नै किनेर चाहिँ त्यो प्रकारका महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा सक्रिय रूपले अगाडि बढाऊँ कि भनेर चाहिँ सोचिराखेको छु अनि भने अहिले चाहिँ मलाई अलिकति एक स्टेप आउनु न भन्नलाई पनि मेरो आफ्नो गाडी छैन नि त अब साउको गाडी मैले नै दिएको छैन म कताबाट दिनु तिनीहरूलाई होइन र ल भन्नु न अब मैले नै पाएको छैन अनि त्यो भएको भएर मैले एउटा गाडी मलाई यदि कहीँबाट स्पोन्सर अथवा सपोर्ट भयो मैले गाडी किन्न सक्ने भएँ भने चाहिँ मैले चाहिँ त्यो प्रकारका म जस्तै जसलाई कामको महत्त्व छ जसलाई एकदमै इम्पोर्टेन्ट छ उसलाई यो जाहिरको लागि एकदमै महत्त्वपूर्ण छ माइक्रो चलाइरहनु भएको छ उहाँले ठुलो गाडी चलाउन चाहन्छु भनेर एक स्टेप बढ्न चाहनु भने उहाँहरूलाई पनि सपोर्ट गर्न पाइयो आफ्नो कामको दौरान धेरै चुनौती र अपहेलना आए तापनि ती सबैलाई पार गरी नेपालकै पहिलो महिला हेभी बस ड्राइभर बन्न सफल हुनुभयो रेबिका थापा साहनी पक्कै पनि धेरै चुनौतीको सामना गर्नुभयो सङ्घर्ष गर्नुभएको छ यहाँले आफ्नो जिन्दगीको यात्रामा होइन अब यो काम गर्दै जाँदाखेरि कतिजनाले दुर्व्यवहार पनि गरे होला कतिको भनाइ पनि सुन्नु पऱ्यो होला त्यस्तो केही भोग्नु भएको छ यहाँले ड्राइभिङ क्षेत्र चाहिँ एकदमै कठिन एकदमै गाह्रो छ क्या छुट्टै प्रकार हामी घरदेखि ठ्याक्कै चुल्हा चौकादेखि बाहिर निस्किनुपर्छ होइन अनि रहनसहनदेखि गुन्यो चोलीदेखि बाहिर निस्किनुपर्छ गुन्यो चोली लाएर हामी स्टारिङ घुमाउन त सक्दैनौँ अनि त्यो भएको भएर अलिकति छुट्टै भएको भएर गाह्रो छ अब दुर्व्यवहारको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा हामीलाई चढ्ने पेसेन्जरहरू चाहिँ म्याक्सिमम 90% पेसेन्जर खुसी हुन्छ 10% मात्रै होला अलिकति डर होइन एक केटीले चलाएको रहेछ कि क्या अलि भन्ने खालको अब त्यो एक प्रकारको दुर्व्यवहार भन्ने कि के भन्ने अब साहुहरू अब जुन गाडी व्यवसाय गर्नेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी लेडिजहरूलाई चाहिँ अलिकति विभेद गरेको जस्तो चाहिँ लाग्छ मलाई त्यो बेलामा पनि टेम्पो चलाउने बेलामा पनि केटीहरूलाई टेम्पो दिन पऱ्यो भनेपछि चाहिँ अलिक छुट्टै प्रकारको ऊ गर्ने कोही कोही यो करले के एकदम महिलालाई सपोर्ट गर्नुपर्छ है भन्दै एउटा समाजमा द्वन्द्व चलिरहेको थियो नि त महिला पुरुष बराबर हो भन्दै गर्दाखेरि चाहिँ एकदमै सङ्कुचित भएर मात्रै गाडी दिनुहुन्छ क्या हामी छोरी मान्छेलाई दिँदाखेरि त्यो चाहिँ एकदमै दुःख लाग्छ त्यो पनि एक प्रकारको दुर्व्यवहार जत्तिकै हो नि मान्छेलाई हेरेसमेन्ट नै गर्नुपर्छ भन्ने छैन नि होइन त्यसले हामीलाई कति टर्चर पुग्छ भन्ने कुरा त अब त्यो हामी महसुस गर्नेलाई मात्रै थाहा हुन्छ क्या अब 20 वर्ष भइसक्यो होइन दिदी अब अहिलेको अवस्था कस्तो छ जस्तो अहिले पनि धेरैजना दिदीबहिनीहरू अब यही क्षेत्रमा आउनु खोजिराख्नु भएको छ होइन कतिको सहज भएको छ जस्तो फिल भएको छ हजुरलाई अहिले यस्तो छ अब त्यो बेलाको भन्दा अहिले सानो गाडीको लागि चाहिँ सस्तै छ होइन अब हामीलाई सानो गाडीमा हुँदाखेरि कष्टसँग सानो गाडी चलाउनु पर्छ पाइयो अब आएर अलिकति एक स्टेप माथि बढाउ न त भन्दाखेरि फेरि खुट्टा तानेर त्यही तैर लागि त्यही ठिकै छ नि किन माथि चढ्नु पऱ्यो भन्ने के टेम्पोमा मात्रै झुन्नेर त्यही टेम्पो मात्रै चलाउनु पर्छ भन्ने छ त टेम्पोबाट माइक्रो चलाउनुहोस् माइक्रोबाट मिनी चलाउनुहोस् मिनीबाट हेभी चलाउनुहोस् होइन सक्नुहुन्छ भने प्लेनै उडाउनुहोस् कति महिला दिदीबहिनीहरू छन् आफ्नो क्यापेबललाई सदुपयोग गर्नुहोस् प्रयोग गर्नुहोस् भनेर म भन्ने गर्छु तर जब म ल माथि पुग्छु नि त भनेर भन्यो भने होइन तिम्रो लागि यही छ नि तिम्रो फिजिकली रूपले तिम्रो मानसिकताको रूपले तिमी महिला हौ भनेर अनि त्यति बेला चाहिँ तिमी छोरी मान्छेलाई यही ठिक छ हजुर किन जानु पऱ्यो किन नाइट बस चलाउनु पऱ्यो किन ठुलो बस चलाउनु पऱ्यो भन्दा चाहिँ अलिकति विभेद
हो कि भने जस्तो चाहिँ लाग्छ यहाँले भने जस्तो त्यो मानसिकता नै हो जस्तो लाग्छ एकदमै आठ र सास भएपछि त सकिदो रहेछ नि त सकिदो रहेछ हामीसँग यहाँ उदाहरण नै हुनुहुन्छ त्यही त हैन अब छोरा मान्छेले पनि त आमाको गर्भबाटै जानेर ठुलो गाडी यत्रो हाँकेर जन्मिया हुँदैन के अरे होइन हामी जस्तै सिकेरै आउने हो अब उनीहरू चाहिँ ठुलो गाडीमा हिँड्दा हिँड्दा गाडी दिने उनीहरूलाई साहुले बरु त्यो कन्डक्टरलाई दिन्छ लाइसेन्स नभएको कन्डक्टरलाई चाहिँ गाडी थमाउँछ तर म चलाउन सक्छु मसँग लाइसेन्स छ म यति वर्षको एक्सपिरियन्स छ म यसरी चलाएको भनेर हरेक मिडियामा देखेको छु नि म होइन मैले चलाएको देखिरहेको छ नि र पनि मलाई गाडी थमाउन गाह्रो हुन्छ क्या उनीहरूलाई आफ्नो पहिलो सन्तान छोरा विवेक सानो छँदा उहाँले टेम्पो चलाउन थाल्नुभयो छोरालाई घर एक्लै छोडी टेम्पो चलाउन जानुहुन्थ्यो छोराको उज्जवल भविष्यका लागि दिनरात मेहनत गर्नुभयो तर अफसोस 17 वर्षको कलिलो उमेरमा छोरा उहाँबाट टाढिए छोराकै सम्झनामा उहाँले विवेक स्वच्छ सेवा केन्द्र खोल्नुभयो जहाँ आमा बुवा नभएका अपाङ्गता भएका सडकबाट उठाइएका बालबालिकालाई आश्रय दिनुभयो विवेक चाहिँ अब मेरो छोराको नाम पनि हो अनि ऊ अहिले यो संसारमा पनि छैन अनि त्यो कारणले गर्दाखेरि मैले बाबुकै नामबाट अब मैले मेरो भिजनलाई चाहिँ अगाडि चाहिँ मैले बढाउने प्रयास गरेर विवेक स्वच्छ सेवा केन्द्रको चाहिँ स्थापना भएको हो यो विवेक एउटा विवेक अनि स्वच्छ एउटा होइन एउटा विवेक भन्ने चाहिँ बुद्धि ज्ञानको पनि एउटा स्रोतमा पनि जानिन्छ बुझिन्छ अनि त्यही कारणले स्वच्छ भनेपछि एकदम स्वच्छ विचारले चाहिँ यो संस्था स्थापना गरौँ बालबालिकाहरूलाई स्वच्छ तरिकाले हामीले अगाडि बढाऊँ उनीहरूलाई एउटा अक्षर चिन्ने बनाऊँ अरू केही गर्न नसके पनि उनीहरूले 12 भयो भने पास गराइदिन पाएदेखि हुन्थ्यो भन्ने हिसाबले चाहिँ विवेक स्वच्छ सेवा केन्द्रको स्थापना चाहिँ 2077 भयो लकडाउनको बेलामा सुरु गर्नुभएको यो मानव सेवाको काममा उहाँलाई साथ दिने सहयोगी हातहरू पनि थिए हामीले चाहिँ दर्ता गऱ्यौँ कोरोनाको महामारी पनि थियो त्यो अवस्थामा चाहिँ हामीले सडकमा भएका बालबालिकाहरूलाई चाहिँ समेटेर हामी एउटा परिवार बनेको मात्रै हो कतिजना बालबालिका छन् दिदी हाम्रो अहिले चाहिँ छ हुनुहुन्छ हाम्रो कोरोनाको टाइममा चाहिँ लगभग लगभग 37-38 हुनुहुन्थ्यो अहिले चाहिँ हामीसँग 30-32 बालबालिकाहरू हुनुहुन्छ बालबालिकाको अलिकति पृष्ठभूमिको पनि कुरा गरौँ होइन कहाँ कहाँबाट आएका छन् बालबालिका कसरी यहाँसम्म आइपुग्नु भएको छ बालबालिकाहरू हाम्रो चाहिँ हुम्ला जुम्लाहरूबाट दोलखाबाट होइन सिन्धुपाल्चोकबाट अनि यहीँ बसन्तपुरबाट होइन हेटौडाबाट अनि धेरै बालबालिकाहरू चाहिँ कस्तो हुन्छ भन्दा सहरी क्षेत्रमा पस्ने गर्दा क्या अनि यहाँ आएर ठोकिन्छन् क्या उनीहरू अनि यहाँ आएपछि उनीहरू व्यवहारिसे हुन पुग्छ होइन कामको खोजीमा शिक्षाको खोजीमा खानाको खोजीमा उनीहरू भौतारिँदै सहरी क्षेत्रमा पस्दाखेरि चाहिँ सहरमाको वातावरणले चाहिँ उनीहरूलाई चाहिँ सडकमा पुर्याएको हुन्छ त्यो लेभलमा त बच्चाहरू पुग्न सक्दैन आफन्तीहरू हुँदैन कोही हुँदैन अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो अवस्थाबाट जुन सडकबाट हामीले चाहिँ त्यो बच्चाहरू समेटेर एउटा परिवार भएर बसौँ न त भनेर चाहिँ एउटा पारिवारिक मात्रै हो त्यसरी चाहिँ ल्याएका हुन्छौँ हामीले उहाँले आफूले टेम्पो चलाउने क्रममा पनि धेरै दुखी महिला दिदीबहिनीहरूलाई सहयोग गर्नुभएको थियो म जस्तै दुःख पाएर आएका महिला दिदीबहिनीहरूलाई जसलाई म काम पाए गर्थेँ म पनि कुनै राम्रो सिप पाए सिक्थेँ मलाई पनि कसैले एकछा खाना दिएर मलाई अलिकति सेवा सुविधा दिएर मलाई कुनै ट्रेनिङहरू गर्न पाए म गर्थेँ भन्ने दिदीबहिनीहरू अझै पनि छ समाजमा त्यसलाई समेटेर मैले चाहिँ महिला दिदीबहिनीहरूलाई पनि मैले केही सिपमूलक तालिमहरू गराउन पाए हुन्थ्यो एउटा प्रहरीसँग समन्वय गरेर होइन कुनै व्यक्तिसँग समन्वय गरेर
कोही हामीसँग मिलेर काम गर्न चाहनुहुन्छ भने पनि अनि उहाँहरूसँग मिलेर मैले चाहिँ त्यो गर्ने चाहिँ मेरो एकदमै सपना छ, मेरो एकदमै धोका मेरो पहिलादेखि, किनभने मैले टेम्पो चलाउँदाखेरि पनि मैले धेरै दिदीबहिनीहरूलाई चाहिँ त्यो बेलामा सेवा पुऱ्याएको जस्तो लाग्छ मलाई। समितिहरू थियो, धेरै एनजिओहरू थियो, र पनि ग्यारेजमा अब लगन खेलको बढ गएर ग्यारेजमा महिला दिदीबहिनीहरू कोही आयो भने डोराउँदै डोराउँदै म भाटा लैदिन्थेँ कि, होइन त्यो एक प्रकारको मसँग सेवा भाव मान्छेले देखेका थिए र पो ल्याएर दिन्थे त, होइन ल्याएर मसँग ल्याएर जोडाइदिन्थे, जसलाई एकदमै महत्त्वपूर्ण छ, म केही गर्न राम्रो बाटोमा हिँड्न चाहन्छु भन्ने महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले समेटेर उनीहरूलाई विदेशिनु नपरोस्, इन्डियामा प्रवेश गर्न नपरोस् भारतमा, होइन कसैको दास बन्न नपरोस्, कसैसँग उनीहरूले लिप्त भएर आफ्नो जवानीलाई खेर फाल्न नपरोस्, उनीहरूलाई चाहिँ सही र सत्य बाटोमा लगाएर राम्रो काम गरेर पनि त 15-20 हजार कमाउन सकिन्छ नि, आफ्नो जीविकापार्जन गर्न सकिन्छ नि भन्ने खालको सिपमुलुक तालिमहरू दिएर चाहिँ मैले चाहिँ त्यो समेट्न चाहिँ खोजेछु। यो मेरो योजना पनि छ, हामीले सबै कुराहरू तयार पारिसकेका छौँ, प्रोजेक्ट तयार पारिसकेका छौँ, अब हामीलाई चाहिँ सहयोग गर्ने मान्छे, आर्थिक रूपमा सहयोग गर्ने मान्छेको मात्रै खाँचो छ। यदि कसैले म सहयोग गर्छु, विवेक स्वच्छ सेवा केन्द्रसँग मिलेर काम गर्छु, रेबिकासँग मिलेर काम गर्छु भन्नुभयो भने चाहिँ म उहाँहरूलाई पनि वेलकम गर्छु। कतिजना हाम्रो नेपालमा यस्तो सङ्घ संस्थाहरू छन्, म तँलाई सहयोग गर्छु, पैसा दिन्छु अनि तैँले स्थापना गर भनेर योजना बनाएर गरेका हुन्छन्। योजना बनाउनु त्यो एउटा राम्रो हो, होइन पहिला पैसाको म्यानेज गरेर अनि त्यो गर्नु त राम्रो हो, तर अब मेरो मैले भने नि मेरो बाल्यकालदेखि नै त्यो भाग्यमै छैन कि सजिलो गरेर कुनै पनि कुराहरू प्राप्त गर्नलाई, भगवान्लाई पनि क्वेसन क्या किन भनेर क्या कुनै पनि कुरा एक गाँस खानालाई पनि म सजिलो तरिकाले मैले खान पाउँदिनँ क्या, त्यो चाहिँ दुःख लाग्छ नि त, होइन अब यो संस्थाको व्यवस्थापन पनि अब यो व्यवस्थापन त मैले कसरी गरेको छु भन्ने कुरा त मलाई मात्रै थाहा छ, होइन धेरै दुःख छ, म धेरै दुःख छ। हाल संस्थामा 30 जना बालबालिकाहरू छन्, अहिले उहाँको 1 जना सानो छोरा पनि छन्। दुःख सुख गर्दै परिवारको साथले यस कार्यलाई अगाडि बढाइरहनु भएको छ। अब हामीसँग यस्तो बच्चा छ कि त्यो बच्चाको आमा बुवाहरू सडकमा छ क्या, अनि मैले त्यो सडकमा देख्दै गर्दाखेरि त्यो आमाको काखबाट बच्चाको ल्याउनुभन्दा पनि मैले आमा र बच्चालाई नै ल्याउँ न, आमालाई म अर्कोतिर तालिम दिन्छु, काउन्सिलिङ गर्छु, बच्चालाई म त्यो आफ्नो होममा राख्छु, अनि आमा सक्सेस भएपछि त बच्चा र आमा त सँगै बसेर आफ्नो जीविकापार्जन गर्न सक्यो नि त। आमा बुवा भनेको त्यो मागेर खाओस् कि त्यो सडकमा होस् कि त्यो चोर्ने होस् कि त्यो नराम्रै होस् कि, जन्म दिने आमा भनेको आमै हुन्छ नि त एउटा बच्चाको सन्तानको लागि, होइन त्यो भएको भएर आमा र बच्चा नछुटोस् भन्ने पनि मेरो चाहना हो कि। अब जुन बेलामा राष्ट्रलाई नै एकदमै गाह्रो भएको थियो, राष्ट्र मात्र होइन अब भनौँ न सारा संसारलाई गाह्रो भएको अवस्था थियो त्यतिखेर कोभिडको टाइममा, त्यो बेलामा चाहिँ यस्तो काम गर्छु भनेर आँट्नु भएको छ यहाँले, होइन त्यो आफैमा पनि एउटा चुनौतीपूर्ण डिसिजन थियो हजुरको त्यति बेलामा, त्यो बेलामा सुरु गर्नुभयो नि त हजुरले। 72 सालमा भूकम्प गयो होइन, 72 सालको भूकम्पले त्रासित भइराखेको बेलामा अनि एकदमै घर विध्वंस परिवार विध्वंस भएर एकदमै सडकमा आउने अवस्था भएको बेलामा फेरि त्यसपछि फेरि अहिले आएर कोभिडको त्यसको 1-2 वर्ष नबित्दै फेरि कोभिडमा 2-4 वर्षपछि फेरि कोभिडको हाहाकारी बढ्दाखेरि चाहिँ एकदमै त्रासित चाहिँ भएको हो हाम्रो देश, होइन विश्व नै त्रासित भएको समयमा यहाँसम्म कि त्यति बेला चाहिँ
चाहिँ मेरो बच्चा सानो थियो, दुधे बालक थियो, 5-6 महिनाको थियो। त्यो बेलामा म सहयोग र हात बाँड्न जाँदाखेरि चाहिँ मलाई मेरो घरबेटीले पनि यो यसरी हात तन्काउँथ्यो क्या। अनि त्यति बेला म टिचिङ हस्पिटलमा पुगेँ, कान्ति बाल हस्पिटलमा पुगेँ, जबकि म हिँड्नै पाउँदैन थियो त्यो बेलामा, होइन कति बहाना गरेर अनेक गरेर म गाडी चलाउँदैछु, म गाडी चलाउन यसरी अफिसमा जाने ह्यान त्यान भन्दै गरेर पनि म त्यो ठाउँ त्यो बेलामा सेवामा लागि नै परेँ। होइन हामीले नै त्यस्ता फोहोरी बच्चाहरू त्यो सडकबाट त्यस्तो फोहोरमा मैलाबाट हामीले बच्चा मैले मेरो छातीमा ट्याक्सीमा तपाईँहरू देख्नुहुन्छ मेरो फेसबुकमा फोटाहरू मैले ट्याक्सीमा हालेर ल्याउँदै गर्दाखेरि म तलैबाट यहाँ भुइँतालाबाटै नुहाएर बच्चालाई नुहाइदिएर मात्रै म माथि मेरो बच्चा समाउन जान्थेँ क्या। अनि मेरो श्रीमानले पनि हेर्नुहुन्थ्यो एकदमै यो मेरो बच्चालाई नै कोभिड ल्याउने हो कि भनेर, जस्तो घर परिवारको पनि होइन। अब त्यस्तो अवस्थामा मैले बच्चाहरू जम्मा गरेर बच्चाहरूलाई अब यो सडकमा चाहिँ नजाने, अब कोभिड नफेरि कस्तो पनि भयो भन्दा मान्छेहरूले धेरै कुराहरू गर्यो होइन, तर सडकमै खुवाउने व्यवस्था पनि भयो। अनि ठुला मान्छेहरू चाहिँ सडकमा गएर खाऊ, बालबालिकाहरूलाई चाहिँ घरमा ल्याएर खुवाऊँ न भन्ने खालको चाहिँ मेरो त्यो मनसाय चाहिँ भएको हो कि। र यहाँले भने जस्तै अब आर्थिक रूपमा पनि धेरै गाह्रो छ यो ओभरअल व्यवस्थापनको लागि, अब यहाँ के अपेक्षा राख्नुहुन्छ होइन, अब कसरी कुन कुन निकायबाट कसरी सहयोग गर्न सकिन्छ? म चाहिँ बिहानभरि स्कुल बढाएको थिएँ, अनि कुचो पछाडि यसरी हातले पछाडि कुचो लिएर अनि यसरी क्लासमा पढाएको हेरेर बसेर, अनि म त्यो स्कुलको प्रिन्सिपलको त्यही बस्नुहुन्थ्यो, प्रिन्सिपलको बुढाबुढीलाई रोटी बनाएर खुवाउने मान्छे मै हो होइन। यत्र कलिला हातहरूले रोटी बेल्थेँ, पिठो मुस्थेँ, खाना बनाउँथेँ, भाँडा माझ्थेँ, ती बुढाबुढीको सेवा गर्थेँ सानो उमेरमा। त्यति बेला म 15 वर्ष नै पुगेको थिएन होला ल, है 15 वर्ष पनि पुगेको थिएन होला, र पनि म नानीहरूलाई पढ्न मन लाग्ने 1 घन्टा मात्र क्लास लिन भनेर भन्या भए पनि त कति मैले त्यो शिक्षा हुन्थेँ नि। अहिले म सबै कुराहरूमा परिपक्वता छु होला सायद, होइन मेरो ठाउँमा म छु, तर पनि मलाई एउटा शिक्षाको कुराले गर्दा मलाई टाढा भएको जस्तो फिलिङ्स हुन्छ नि त। मलाई एकजना म्यामले भन्नुभएको थियो, हेर्नुहोस् रेबिकाजी तपाईँले धेरै दुःख गर्नुभयो, तपाईँले इन्डाइरेक्ट रूपले सेवा पुऱ्याउनु भएको छ त बालबालिकालाई, सस्तै किन खोल्नु पर्यो, त्यहीँ गएर सेवा गर्नु न भनेर पनि मलाई भन्नुभएको थियो। मायाले संसार चल्दैन रेबिकाजी, हरेक कुरामा पैसा चाहिन्छ भनेर भन्नुहुन्थ्यो, मलाई आज याद आउँछ होइन। मसँग हुन्जेल त मैले निकालेको अरे होइन, म अझै पनि गाडी चलाउन जान्छु भनेर यत्र बालबालिका देख्नु भयो मेरो घर होइन, सबै मम्मी भन्छन्, स्टाफको कुराहरू त्यति टेर्दैनन्, मै भएको जस्तो हुँदैन, फेरि मेरो चित्त पनि बुझ्दैन यी नानी केटाकेटीहरू, म कतै गएँ भने कतैबाट लडेँ कि के गरेँ कि जुधेँ कि, त्यो मन यतैतिर हुन्छ क्या मेरो। त्यो आर्थिक कुराहरूले गर्दाखेरि अब अरूहरूले पनि सहयोग गरिदिनु भयो भने राम्रो होला, सम्बन्धित निकायहरू जो जसले गर्नुभएको छ सहयोग गरिदिनु होला भन्न चाहे। र अर्को कुरा, यो महिलाहरूको बिचमा काम गर्ने भन्दै गर्दाखेरि चाहिँ कोही त्यसरी जोडिएर हामीसँग मिलेर काम गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। हरेक कुरामा पैसाकै कुराहरू आउँछ होइन, कसैलाई भिजनको कुराहरू पनि हुन्छ, यदि भिजन छ भने पैसा अवश्य जुट्छ। मसँग पनि पैसा भएर भिजन भए होइन, मसँग भिजन थियो त्यसपछि मैले पैसा जुटाएँ हो नि त, जति सक्छु त्यति होइन। नारीहरू पनि अवसर पाए पुरुषभन्दा अब्बल हुन्छन् भन्ने उदाहरण हाम्रै समाजका केही अनुहारहरूले प्रमाणित गरेका छन्। उनीहरूले अवसर पाएका ठाउँमा पुरुषभन्दा कमजोर नरहेको देखाएका छन्। त्यसको एक बलियो उदाहरण आजको नारी रेबिका थापा साहानी, जसले मलाई ती यातनाहरू, ती दुर्व्यवहारहरू, ती पीडाहरू जुन सहन नसक्ने नै पीडा थियो है मसँग, त म त जङ्गलमा 2 दिन त जङ्गलमै पनि बास बसेँ होइन। त्यसरी मलाई छिमेकीले खोजेर ल्याएर घरमा पनि खुवाउनु भएको थियो, म परिवारबाटै नै हिंसा भयो मलाई चाहिँ होइन, साथीभाइबाट भन्दा नि परिवारबाट नै मलाई हिंसा भएको हो। अब जानेर गरेँ अथवा नजानेर गरेँ, उहाँहरूलाई चाहिँ म धेरै धन्यवाद दिन्छु, किनभने उहाँहरूले मलाई यति धेरै सजाय नदिएको भए आज म बलियो पनि हुँदैन थिएँ होला होइन। जे गर्नुभयो राम्रैको लागि गर्नुभयो भन्ने लाग्छ मलाई चाहिँ।